नमस्ते दर्शकबिन, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, आज हामी एउटा यस्तो रोगबारे चर्चा गर्दैछौँ जो चाहिँ कम सर्छ अथवा ढिलो सर्छ, त्यो हो कुष्ठरोग। दर्शकबिन, कुष्ठरोगको उपचार छ। यसलाई समयमा पनि पहिचान गर्न सकिन्छ र यो पूर्ण रूपमा निको पनि हुन्छ, विज्ञहरू यसै भन्नुहुन्छ। तर यति हुँदाहुँदै पनि आजभोलि कुष्ठरोगीहरूको सङ्ख्या तथ्याङ्कले पनि बढिरहेको देखाउँछ। यति मात्र होइन, बालबालिकाहरूमा पनि कुष्ठरोग लागिरहेको तथ्याङ्क रहेको छ। त्यस्तै गरी जो कुष्ठरोगीहरू उपचारका लागि जानुहुन्छ उहाँहरू पनि ढिलो पुगेको अर्थात् अङ्गभङ्ग भएको अवस्थामा पुगेको पनि पाइएको छ। नेपाल सरकारले सन् 2010मै कुष्ठरोग निवारणको घोषणा गरे तापनि यस्ता थुप्रै चुनौतीहरू आज हामी सामु रहेको छ। आजको यस कार्यक्रममा हामी यिनै विषयमा नै चर्चा गर्ने प्रयास गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, डाक्टर प्रसन्न नापितबाट म सुरुवात गर्न चाहेँ। के छ त वर्तमान अवस्थामा कुष्ठरोगीहरूको अवस्था अथवा तथ्याङ्कले के भन्छ भन्न चाहेँ मैले सुरुवातमा। हामीले सन् 2010मा कुष्ठरोगको निवारण गरिसकेका छौँ। यो भनेको निवारण भन्नाले रोगको निवारण होइन कि जनस्वास्थ्यको दृष्टिकोणबाट हेर्दाखेरि निवारण भएको भन्ने अवस्था हो। अब त्यो त्यसरी बुझ्दाखेरि चाहिँ समाजमा कुष्ठरोग नै नभएको चाहिँ होइन र त्यो राष्ट्रव्यापी रूपमा पनि राष्ट्रव्यापी रूपमा घोषणा भएको हो, नेसनल रूपमा राष्ट्रव्यापी रूपमा घोषणा भएको, तर सब नेसनल इलिमिनेसन चाहिँ भइसकेको छैन। हजुर, यसरी बुझ्नु पर्यो। विभिन्न पालिका सब नेसनल भन्नाले प्रदेशमा पालिकामा जिल्लागत रूपमा हेर्दाखेरि चाहिँ निवारण भइसकेको अवस्था छैन। अहिले पनि हेर्दाखेरि 3टा प्रदेशमा, मध्य प्रदेश, त्यसपछि हाम्रो लुम्बिनी प्रदेश र सुदूरपश्चिम 3 प्रदेशमा प्रकोप दर ज्यादा रहेको छ। त्यसकारण गर्दा यी 3 प्रदेशमा निवारण भइसकेको छैन। यो वर्षको तथ्याङ्क हेर्दाखेरि चाहिँ 14वटा जिल्लामा अझै पनि निवारण गर्न बाँकी छ भने अब पालिकागत रूपमा हेर्ने भने 100औं पालिकामा अझै पनि निवारणभन्दा टाढाको स्थिति छ। सङ्ख्या बढ्नु भनेको चाहिँ विगत वर्षको तुलनामा चाहिँ अलिक सङ्ख्या बढेको छ। नयाँ थपिएको भार भनौँ, नयाँ थपिएका कुष्ठरोगका बिरामीको सङ्ख्या लगभग यो वर्ष 2500को हाराहारीमा छ। विगत वर्षमा 2200 थियो, त्योभन्दा अघिल्लो वर्ष 1900 थियो। अब कोभिड पछि चाहिँ बिस्तारै चाहिँ केस फाइन्डिङ भनौँ अथवा कुष्ठरोग बिरामी पत्ता लाग्ने दर चाहिँ वृद्धि भएको पाइन्छ। जति काम गर्न सकियो त्यति वृद्धि हुने हो यो भनेको। यसरी चाहिँ सङ्ख्या बढिरहेको पनि छ। त्यसरी सबैभन्दा चुनौतीको विषय भने हजुरले भन्नु जस्तै बालबालिकाको सङ्क्रमण दर हो। बालबालिका सङ्क्रमण दर अहिले पनि उच्च रहेको पाइएको छ। यो वर्ष बढेकै छ, लगभग 7% छ। टोटल जति नयाँ भार थपिएका बिरामीको सङ्ख्या छन्, नयाँ बिरामी भनौँ, त्यसमध्ये 7% चाहिँ बालबालिका सङ्ख्या हो। त्यो भनेको चाहिँ हाम्रो यो उच्च चुनौतीको विषय बन्न जान्छ। र अपाङ्गताको दर पनि विषय जब पत्ता लाग्छ, रोग जब पत्ता लाग्छ, त्यसपछि हामी ग्रेड 2 डिसेबिलिटी भन्छौँ। सुरुमै आउँदा डिसेबिलिटीको स्टेजमा पत्ता लगाउनु भनेको झन् ड्रेडफुल कन्डिसन हो, एकदम चुनौतीको विषय हो। त्यो भनेको ढिला जचाउन आएर होइन, अझ ढिला पत्ता लगाएर हामीले भन्दा त्यस्तै हुन्छ। एउटा कारण चाहिँ ढिला जचाउन आएको हुनसक्छ। अब अर्को भनेको रियाक्सनको पाटोहरू छन्। ढिला समयमा पत्ता लाग्न नसक्नु, पहिचान हुन नसक्नु, सस्पेक्ट गर्न नसकिनु, ढिलो हुनु यसको प्रमुख चाहिँ एउटा कारण हुन सक्छ। पछिल्लो समयमा हेर्ने हो भने चाहिँ बालबालिकाहरू पनि सङ्क्रमित बनेका छन् कुष्ठरोगबाट भन्ने कुराहरू आइरहेको छ। र कुष्ठरोग भन्ने बित्तिकै कम सर्ने र ढिलो सर्ने रोग भनेर यहाँले भन्ने गर्नुहुन्छ होइन? यसका लक्षणहरू पनि हुन्छन् होइन? र जुनसुकै लक्षण अथवा शङ्का लागेमा जचाउने भन्नेबाट पनि हामी भन्छौँ। तरै पनि लक्षण हुँदाहुँदै पनि यो किन ढिलो जचाइन्छ, यसको पहिचान किन समयमा हुँदैन भन्ने प्रश्न चाहिँ प्रमुख रहन्छ। लक्षण भन्नुपर्दा चाहिँ कस्तो लक्षण हुन्छ डाक्टर साहब? सबै मान्छेले बुझ्नुपर्ने के हो भने कुष्ठरोग एउटा धेरै पुरानो रोग हो, अति कम सर्ने रोग हो, तर यसका लक्षण विभिन्न थरीको हुन्छ। अनि त्यसले गर्दाखेरि हामी कहिलेकाहीँ समयमा पहिचान हुन गाह्रो हुँदैन। कस्तो लक्षण हुन्छ विभिन्न थरीको? अब हुन सक्ने हामी सबभन्दा आफैले थाहा पाउन सक्ने शरीरको कुनै भागमा हामी दागी, हाम्रो आफ्नो शरीरको छालाको रङभन्दा अलिकति फुस्रो किसिमको, अथवा हामी के भन्छौँ कि भने अर्को हामी अलिकति गोरो मान्छे लायो भने फुस्रो नभएर रातो दागी पनि देख्छौँ। अनि रातो दागी देख्यो भने हाम्रो चलन हो कि एलर्जी भयो। तर त्यो पनि एलर्जी पनि हुन्छ। तर हामीले जनचेतना हामी के बुझ्नु पर्यो भने कुष्ठरोगमा एउटा देख्न सक्ने दागी हो। दागी चाहिँ स्पर्श शक्ति हराएको अनि आफ्नो छालाको रङभन्दा अलिक फिका रङ भएको फुस्रोपन भयो भने दोस्रो, अथवा हुन सक्छ कि
फुस्रो रङ हराएको भन्दा अलिकति हामी हुनसक्छ रातो पनि हुनसक्छ। दोस्रो हामी लक्षण के भन्छौँ कि हामी नसाहरू मोटो भएर हामीलाई हात खुट्टा झमझम हुने, हामी चाल्न पाउने, हाम्रो हात खुट्टामा स्पर्श शक्ति हराएर हुने, मांसपेशीहरू कमजोर हुन जाने। खास गरेर कुष्ठरोगमा हामी शरीरको भन्छौँ कि आँखा, हात र खुट्टाको मुख्य नसाहरू भनौँ कि यो नसाहरू हाम्रो शरीरको के हो भने बाहिरी भागमा भने भएकोले त्यसलाई बढी असर पार्ने भएकोले तिनमा हामी असर पारेर आँखाको ढक्कनी बन्द हुन गाह्रो हुने, हातको मांसपेशी कमजोर हुने, स्पर्श शक्ति हराउने, हामी चिया खाँदाखेरि पनि तातो चिसो आफूले थम्याउन नसक्ने, अनि फोका उठ्ने। हामीले के भन्छौँ मैले त केही गरेकै नै चुलो बालेकै छैन मेरो कसरी फोका उठ्यो भनेको स्पर्श शक्ति भनेको थाहै नपाइने, चालै नपाइकन फोका उठ्ने, घाउ हुने, घाउ भएको निको हुन समय लाग्ने भनेको यो नसाको क्षतिले गर्दाखेरि। भन्छ यस्ता विभिन्न लक्षणहरू त छन् जहाँबाट हामी हैन अनि थाहा पाउन सक्छौँ। अनि त्यसको बाहेक शरीरमा हामी नाकबाट कहिलेकाहीँ रगत आउने, कानको लोती बाक्लो हुँदै जाने, शरीरमा अरू भागमा गाँठागोठीहरू आउने हैन, यस्तो लक्षणहरू पनि भयो भने हामीले शङ्का गर्नुपर्छ। आज हामीले यो कुष्ठरोगको लक्षणहरूको कुरा गरिरहँदाखेरि चाहिँ शरीरमा हैन छालामा कुनै प्रकारको दाग आयो भने पनि बरु शङ्का गरौँ, एकचोटि जाँचौँ भन्ने कुराहरू आज यहाँ भइरहँदाखेरि नि यहाँले अघि सुरुवातमा पनि भन्नुभयो नि अब सङ्ख्याको हिसाबले हेर्ने हो भने पनि जिल्ला स्तरीय प्रदेश स्तरीयको तथ्याङ्कहरू हेर्ने हो भने पनि फरक फरक रहेको छ, निवारणको अवस्था त छँदै छैन, दिन प्रतिदिन बढिरहेको छ भनेर भनिराख्दाखेरि नि यहाँका कार्यक्रमहरू चाहिँ कस्तो छन्? लक्षित कार्यक्रमहरू चाहिँ अहिले केमा फोकस भएर चाहिँ यहाँहरू अगाडि बढिराख्नु भएको छ? किनभने सुरुवातमा त हामीले 2-4 चुनौतीका त कुरा गरिसक्यौँ हैन, कस्ता कार्यक्रमहरू छ? जहाँनिर प्रकोप दर उच्च रहेको छ त्यो अनुसार हामीले चाहिँ कार्यक्रमलाई क्याटेगोराइज गरेका छौँ। जस्तो चाहिँ जहाँ प्रकोप दर उच्च छ, फर इक्जाम्पल जस्तै प्रदेशमा जुन प्रदेशमा बढी केस छ, जुन पालिकामै बढी केस छ, जुन जिल्लामा बढी केस छ, त्यसमा चाहिँ के गर्नु पर्यो भने एउटा चाहिँ सम्पर्क परीक्षण गर्नु पर्यो मुख्य। जस्तै अहिले मध्य प्रदेशमा बढी छ, मध्य प्रदेशमा एउटा चाहिँ हामी अब चाहिँ यो कुष्ठरोगको लक्षणहरू तपाईँले सुन्नुभयो, जस्तो त्यसमा चाहिँ खास किसिमको एकदम इमर्जेन्सी जस्तो आउने चाहिँ हुँदैन हस्पिटलमा। त्यसकारण गर्दाखेरि जबसम्म उनीहरूलाई अब जबसम्म हस्पिटलको अवस्थामा आउने भन्छ नि तबसम्म ढिलो भइसकेको हुन्छ। त्यसकारण हामीले समुदायमा आधारित नै त्यही गरेर चाहिँ सक्रिय रूपमा चाहिँ खोज पडताल कार्यक्रम चलाउनु पर्छ। त्यो चिज एकदम गाह्रो छ है। एउटा डक्टर एउटा चाहिँ हामी चाहिँ हेल्थ प्रोफेसनल भएको हिसाबले चाहिँ घर घरमा गएर चाहिँ रोग पत्ता लगाउन गाह्रो चिज हो यो है। यो चिज गाह्रो हुनाले तर यसको बाहेक अरू उपाय पनि छैन अहिले है। हस्पिटलसम्म आउने कुरोलाई त मिलेन नि, त्यही भएर चाहिँ हामीले चाहिँ समुदाय जुनमा प्रकोप दर ज्यादा छ त्यहाँ एउटा इन्डेक्स बिरामी भन्ने हुन्छ, इन्डेक्स जसको चाहिँ बिरामी पहिला पत्ता लागेको छ उसको चाहिँ घरमा भयो छिमेकीमा गएर चाहिँ त्यहाँनिर चाहिँ रोग लागेको छ कि छैन भनेर चाहिँ हामीले चाहिँ स्क्रिनिङ गरेर हेर्ने, त्यसलाई चाहिँ सक्रिय रूपमा खोज पडताल कार्यक्रम भन्ने हामीले चाहिँ चलाएका छौँ है। यो एकदम महत्त्वपूर्ण कार्यक्रम हो। त्योभन्दा बाहेक चाहिँ त्यहाँका महिला स्वयंसेविका र स्वास्थ्य कर्मीहरू परिचालन गरेर चाहिँ सम्पर्क परीक्षण गर्ने, अनि सम्पर्क परीक्षण गरेर जसलाई लागेको छ, जसलाई शङ्कास्पद छ उसलाई चाहिँ शङ्का गरेर चाहिँ हस्पिटलमा पठाउने वा कतै चाहिँ कन्फर्मेसन साइटमा हेर्ने कुरा भयो। अनि दोस्रो भनेको चाहिँ के हो भने अब हामीले भर्खरै हालसाल गरेको भनेको एउटा चाहिँ केमो प्रोफाइलेक्सिस भन्छौँ हामी है। औषधिको जस्तै सरले भने जस्तै भ्याक्सिन त छैन यो रोगको लागि भनिसकेपछि त्यहाँ जहाँ मिल्छ त्यहाँ चाहिँ भ्याक्सिनको रूपमा भनौँ वा केमो प्रोफाइलेक्सिस औषधि खुवाएर चाहिँ केही हदसम्म चाहिँ हैन केही हदसम्म चाहिँ रोकथाम गर्न सकिन्छ भन्ने प्रयासमा चाहिँ हामीले एउटा औषधिबाट चाहिँ खुवाउने सुरुवात चाहिँ गरिसकेको छौँ है। त्यो औषधि दुईवटा फाइदा भयो, एउटा भनेको चाहिँ त्यही औषधि केही हदसम्म रोकथाम पनि गर्छ, 50-60% चाहिँ जो हाई रिस्क ग्रुपमा चाहिँ उसलाई बचाउने भयो। त्यो हाई रिस्कमा भएको ग्रुपलाई नै खुवाउनु, ग्रुपलाई नै खुवाउँछौँ हजुर। त्यसमा सबैभन्दा खुवाउनुभन्दा पहिला लेप्रोसिस छैन, जस्तै परिवारका सदस्यमा कसैलाई छ भने परिवारका सदस्यले खाने भयो हैन हजुर, छ कसैको छ तर चाहिँ लेप्रोसिस रुल आउट भएको हुनु पर्यो। अब ट्युबरक्लोसिस रुल आउट केही सर्टेन क्राइटेरियाहरू पुरा गरिसकेपछि उहाँलाई चाहिँ त्यो औषधि खान योग्य हुनुभयो हजुर, उहाँलाई चाहिँ रिस्क अलिकति घट्ने भयो। त्यो औषधि खाइसके पश्चात चाहिँ रोग हुँदै लाग्दै नलाग्ने भन्ने कुरो चाहिँ होइन, केही हदसम्म चाहिँ यसले चाहिँ रोकथामको चाहिँ गराउँछ भने। अर्को पाटो भनेको योसँग जोडेर स्वास्थ्य जुन भनौँ न स्वास्थ्य कर्मीहरू घरमै पुग्ने भयो, त्यसपछि उहाँको परीक्षण हुने भयो, कम्तीमा रोग चाहिँ नभए तापनि छैन भनेर भन्न सक्ने स्थिति आयो नि। त्यो कन्डिसनको लागि पनि त्यस्तो किसिमको प्रोग्रामहरू पनि हामीले गराउँदै आएका छौँ। अरू अवेरनेसको प्रोग्रामहरू जुन चाहिँ अब मेडिसिनका
डिस्ट्रिब्युट गर्ने प्रोग्रामहरू ती कुराहरू चाहिँ सँगसँगै गइरहेका छन् नै सर। बालबालिकामा हुने सङ्क्रमणको कुरा गरौँ होइन, के कारणले भइरहेका छन् जस्तो लाग्छ यहाँलाई चाहिँ? उनीहरू चाहिँ के परिवारका सदस्यबाट या आफ्ना अभिभावकबाटै सरेका हुन् या वंशानुगत पनि हुन्छ, के हुन्छ? यो वंशानुगत रोग होइन, तर हामी परिवारमा एकजनालाई भएपछि अर्कोमा पनि देखिएकोले हामी त्यसलाई बढी हामी त्यसलाई हाम्रो छाप परेको हो, वंशानुगत होइन। तर हामी एउटै वातावरण, एउटै घरमा एउटा खानपिन सबै कुराहरू हुँदाखेरि हामी के भन्छौँ भने बालबालिकाको खास गरेर हामी रोगसँग लड्ने क्षमता, इम्युन सिस्टम जुन भन्छौँ नि, अलिक बलियो भइसक्या हुँदैन। लड्ने क्षमता कम भएकोले हामी सँगै परिवारमा कसैले उपचार नगरेको कहिलेकाहीँ हामी के पाउँछौँ कि उनलाई लक्षण त 2 वर्षदेखि छ, यो पूर्ण रूपमा उनलाई गाह्रो बनाएर अस्पतालले आउने अवस्था त 2 वर्ष 3 वर्ष बिचको भने परिवारमा त 2-3 वर्षदेखि उसले उपचार नगरेर त बसिरह्यो नि त, उसको बालबालिकालाई असर पर्यो भनेको चाहिँ बालबालिकालाई नि सर्ने सक्छ। हजुर, उपचार गर्नुभन्दा अगाडिको अवस्थामा सर्ने सम्भावना हो। तर यो सर्छ कम सर्छ भन्नुहुन्छ नि, त्यो भनेको चाहिँ के हो? कति लाग्छ त सर्नलाई? कुष्ठरोगको हामी इन्कुबेसन भनौँ कि हाम्रो शरीरमा प्रवेश गरिसकेपछि लक्षण देखा पर्न हामी हेर्ने हो भने औसतमा हामी के भन्छौँ कि 5 वर्ष भनिन्छ होइन, 2 to 5 years भन्छ। तर के भने कहिलेकाहीँ हामी देख्यौँ 40औँ वर्षसम्म पनि हुँदो रहेछ इन्कुबेसन पिरियड भनेको। हाम्रो शरीरमा कीटाणु प्रवेश गरिसकेपछि लक्षण देखा भनेको एकदम, र सबै मान्छेलाई लाग्छ भन्ने पनि छैन। हाम्रो शरीरमा हामी त यही समाजमा छौँ, तर हामी सबैलाई लाग्दैन, किनकि जसको आफ्नो त्यो रोगसँग लड्ने क्षमता, त्यो रोगसँग लड्ने क्षमता कम भयो भने जुन बेला पनि लक्षण देखा पर्न सक्ने हुन्छ। र हजुरले भने जस्तो के होइन, हामी के भने अब यहाँ कुरा हामीले महत्त्वपूर्ण कुरा भन्यौँ कि परिवारमा एउटा छल भने अर्को हाम्रो परिवार बच्चालाई हुन सक्ने कुरा भयो। तर यस्तो पनि हामी देख्छौँ कि परिवारमा कसैलाई छैन तर हाम्रो बच्चालाई देखा पर्यो भनेको अर्थ के हो भने आफ्नो घरमा कसैलाई कुष्ठरोग नलागे पनि आफ्नो छिमेकमा होला, आफ्नो भनौँ कि गाउँमा होला। कुष्ठरोगलाई त हामी डिजिज अफ पुबर्टी पनि भन्ने गर्छौँ होइन। यसो सरस्वती हेर्ने हो भने ती स्थानहरूमा चाहिँ बढी मात्रामा पाएका छौँ जहाँ गरिबी होइन, पोषणको स्थिति खासै नराम्रो रहेको होइन, ती अवस्थाहरूमा चाहिँ बढी पाएका छौँ। डेटाहरूले पनि यही भन्छ। यहाँले अघि सुरुवातमै भन्दै हुनुहुन्थ्यो कपिलवस्तु जिल्ला चाहिँ होइन सबैभन्दा बढी प्रभावित भनेर होइन। र सरस्वती हेर्ने हो भने पनि अलिकति बढी तराईका क्षेत्रहरू नै बढी प्रभावित भएको पनि देखिन्छ नि। के भन्न चाहनुहुन्छ, के देखाएको छ यहाँको फाइन आर्ट्सले चाहिँ? डिजिज अफ पोभर्टी भनेर भन्दाखेरि पनि डिजिज अफ मिस्ट्री भन्न मन लाग्छ मलाई चाहिँ होइन, किन यसको चाहिँ लक्षणहरू पनि त्यति क्लियर छैन, ट्रान्समिसन कसरी हुन्छ भन्ने पनि क्लियर छैन। लक्षण त बरु क्लियर छ जस्तो लाग्यो हैन, एक किसिमको एक्जाम्पल मात्र बताउनु भयो, त्योभन्दा भेग लक्षणहरू पनि छन्। ट्रान्समिसन चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ, ट्रान्समिसन कसरी हुन्छ भन्ने कुरा पनि अहिलेसम्म रियल रूपमा भन्नु थाहा पनि छैन होइन। त्यस्तो अनक्लियर भएको र कति इन्कुबेसन पिरियड पनि भन्नु पर्दाखेरि यति समयसम्म हुन्छ भन्ने पनि क्लियर छैन कि। यति पुरानो रोग तर चाहिँ मिस्ट्रीको रोग अहिलेसम्म पनि कायम रहेको रोग हो यो। त्यस कारण गर्दाखेरि पनि हामीले ठ्याक्क रूपमा चाहिँ यसले गर्दा हुन्छ यसरी हुन्छ भन्ने कुराहरू क्लियरली भन्न नसकेको अवस्था भयो। अब यो अब कस्तो रहन्छ भने यसको चाहिँ अब ठ्याक्क भन्नु पर्दाखेरि यसले चाहिँ गरिब वा धनी भन्ने कुरा चाहिँ यहाँ चाहिँ उच्च वर्गको मान्छे वा कम वर्गको मान्छे भन्ने चाहिँ यसले रोगले चाहिँ कीटाणुले छुटाउँदैन, कीटाणुले त्यसरी चिन्दैन होइन। तर चाहिँ अब बसोबासको स्थिति के छ त्यहाँ है, त्यहाँ बस्ने क्लस्टरमा बसिरहेको छ जुन समुदायमा होइन, एउटा सर्टेन एरियामा जनघनत्व बढी भएको ठाउँमा चाहिँ फैलिन सक्ने चान्स पनि बढी हुन्छ। एउटा कुरा त्यो भयो। अब दोस्रो कुरा जुन इम्युनिटी भन्छ नि, जसको चाहिँ अब न्युट्रिसनको कारणले गर्दाखेरि, पोषणको कारणले गर्दाखेरि जहाँ चाहिँ जसको पोषण अलिकति कमी हुन्छ त्यसमा इम्युनिटी पनि कम नै हुने गर्छ, रोगसँग लड्ने क्षमता पनि कम नै हुन्छ। त्यो आधारमा चाहिँ शरीरमा कीटाणु प्रवेश पाइसकेपछि रोगको रूपमा बल्झिन्छ भन्ने कुरा भयो। तेस्रो कुरा अब यो क्रस बोर्डर इस्युको कुराहरू पनि छन् है, बसोबास र बसाइसराईको सम्बन्धी कुराहरू। तराईमा नै किन छ भन्ने कुराको एउटा के छ भनेर भन्दाखेरि हुन त तराईका मान्छेहरू इन्डियातिर पनि गएको छन्, इन्डियाका युपीमा युपीका मान्छेबाट तराईतिर पनि आएको छ विशेष गरिकन। त्यस कारण यो बसाइसराईको स्थिति र त्यहाँबाट चाहिँ हाम्रो क्रस बोर्डर इस्यु भनेर भन्छौँ कि, त्यो कारणले गर्दाखेरि पनि एउटा चाहिँ क्रस बोर्डर इस्युको कारणले गर्दाखेरि पनि तराईतिर बढी व्याप्त यो रोग छ कि भन्ने कुरा हो है।
र बढी अर्को भनेको चाहिँ इन्डाइरेक्टली के हो भने त्यहाँ चाहिँ हामी चाहिँ हाम्रा कार्यक्रमहरू र हाम्रा हस्पिटलहरू पनि लेप्रोसीको बारेमा अवेरनेस पनि त्यही नै ज्यादा छ खासमा। त्यही भएर चाहिँ उहाँले पनि चिन्नुहुन्छ क्या रोग, कम्तीमा चिन्न गाह्रो रोग हो यो र चिन्नुहुन्छ। जहाँ जुन रोगको बढी चिनिन्छ नि त्यो रोग बढी देखाएर आफूले फिल पनि हुन्छ। कुष्ठरोग लागिसकेपछि यसको उपचार भनौँ न जुन औषधिहरू हुन्छ त्यो चाहिँ निःशुल्क छ होइन, नेपाल सरकारले निःशुल्क रूपमा पूर्ण रूपमा निःशुल्क। अरू के सेवाहरू पाउँछन् उनीहरूले उपचार क्रममा? किनभने खोज पडताल गरेर घर दैलोसम्म पुगेर होइन कुष्ठ सङ्क्रमितहरूलाई निकालेर उपचार सेवामा ल्याएर उनीहरूकोलाई चाहिँ निको पार्ने काम चाहिँ सरकारले गरिरहेको छ नि त होइन, तरै पनि आइरहेका छैनन् भन्ने कुरा रहन्छ होइन। कस्तो कस्तो सेवाहरू चाहिँ उहाँहरूले पाउनुहुन्छ? यो कुष्ठरोगका सँग जोडिएका सम्पूर्ण सेवाहरू निःशुल्क हुन्। हजुर, म यसरी भन्न रुचाउँछु है। चाहे हस्पिटलमा डक्टरले दिने सेवा होस्, सेवा निपुण रूपमा सेवा होस्, त्यो निःशुल्क रूपमा पाइन्छ। खानुपर्ने औषधि हो भने त्यो निःशुल्क रूपमा पाइन्छ। अझ हामीले रियाक्सन म्यानेजमेन्टलाई दिने औषधि छ त्यो पनि निःशुल्क रूपमा पाइन्छ। इभन चाहिँ जस्तै पुनर्स्थापनाको लागि रिकन्स्ट्रक्टिभ सर्जरी गर्छौँ, कसैको हातखुट्टा जसको हुने भइसकेको हुन्छ त्यो पनि निःशुल्क रूपमा हुन्छ उहाँहरूको। कुष्ठरोग लागेको मान्छेलाई चाहिँ अझ उहाँहरूको भनौँ अब औषधि पुरा गरिसकेपछि एउटा रिलिज फ्रम ट्रिटमेन्ट भन्छौँ, त्यो बाहेक पनि अब एउटा उहाँले धन्यवाद स्वरूप पैसा पनि सरकारले प्रदान गरिरहेको छ, हालाकि यातायात खर्चको रूपमा भनौँ त्यसरी हो। त्यसमा लेप्रोसी लागिसकेपछि यसमा चाहिँ जोडिएका सम्पूर्ण एस्पेक्टमा उहाँले निःशुल्क रूपमा प्राप्त गर्न सकिन्छ। यो सरकारको महत्त्वपूर्ण कदम पनि हो यो होइन। हजुर, अनि यो औषधिको कुरा हुन्छ नि, जुन औषधि चाहिँ उहाँहरूले चाहिँ स्थानीय तहमै पाउनुहुन्छ होइन, स्थानीय स्वास्थ्य संस्थाबाटै प्राप्त गर्न सक्नुहुन्छ? एकदम, यो औषधि चाहिँ सम्पूर्ण नेपालका सम्पूर्ण हेल्थ फेसिलिटीहरूमा सम्पूर्ण हाम्रो अब आधारभूतमा अहिले जबसम्म पालिकाको रूपमा कुरा गर्छौँ आधारभूत हस्पिटल र आधारभूत स्वास्थ्य सेवा केन्द्रसम्म पुगेका छौँ। सम्पूर्ण आधारभूत स्वास्थ्य सेवा केन्द्र अब सरकारी संयन्त्रमा भनौँ अहिलेको लागि है, सरकारी संयन्त्रमा सबै ठाउँमा पाइन्छ। डाक्टर साहब, अब कुष्ठरोग कुरा गर्दाखेरि यहाँले भन्नुभयो होइन नसामा बढी असर गर्छ भनेर यहाँले भनिसक्दाखेरि होइन, यो जोखिमको अवस्था भन्छ नि, एउटा अङ्गभङ्ग भएको अवस्था होइन, अङ्गभङ्ग भएर अङ्गहरू काट्नुपर्ने अवस्थादेखि लिएर होइन, र पछि उपचारको क्रममा जाँदाखेरि औषधि सेवन गर्ने र औषधिको रियाक्सनले फेरि अङ्गहरूमा दखल दिएको अवस्था पनि पाएका छौँ नि। के भन्न चाहनुहुन्छ, कुन अवस्थालाई जोखिम मान्ने हामीले? यो कीटाणुले नसालाई हामी दुई प्रकारले असर पार्ने हो। सुरुमै हामी जति बेला रोग पत्ता नलाग्दै भित्रै नसामा त्यसले बिगारिसक्यो, रोग पत्ता नलाग्दै पनि हो बिगारिसक्यो, अनि हामी त्यसको असरले के हो भने स्पर्शक्ति हराउने हो नि त। हजुर, हो घाउ भएको थाहा नपाउने भनेको फोकाउट्ने भनेको एक थरी हो कि आफूलाई कुनै दुःख पीडा नभइकन छोएकै थाहा पाउँदैनौँ हामी, नसालाई भित्रै असर पारेर। अर्को हामी अवस्था के भन्छ भने औषधि सुरु गरिसकेपछि औषधि खाँदै अथवा औषधि सुरु नगर्दै अथवा औषधि पुरा गरिसकेपछि पनि भनेको नसाहरू सुन्निएर भनौँ कि हामी जस्तो अरू बेला हामी भन्छौँ कि पिलो आयो अथवा सुन्नियो भन्छौँ नि, खुट्टा सुन्नियो, त्यस्तै नसा पनि भित्र इन्फ्लामेसन भएर भनौँ कि सुन्निन्छ, सुन्निएपछि दुख्छ, त्यसपछि हामी के हुन जान्छ घाउ भइदिने र आफै कहिले काहीँ के हुन्छ कि इन्फेक्सनहरू भएर झर्ने। कुष्ठरोगलाई हामी कीटाणु हो नि, जीवाणु हो, यसलाई मार्ने हामी भन्छौँ कि एन्टिबायोटिक प्रयोग गर्छौँ। सेतो चक्की ड्याप्सनले अलिकति बढी साइड इफेक्ट हुन्छ, के हो भने अलिकति हाम्रो रगतलाई पातलो गरिदिने, त्यसपछि हामी जन्डिस हुनसक्छ र कोहीलाई सिभियर साइड इफेक्ट भएपछि ज्वरो आउने, जिउ चिलाउने होइन, छालाहरू नै खुइलिएर जाने, त्यस्तो भनेको यो एकदमै इमर्जेन्सी कन्डिसन हो। हामी यो चाहिँ तुरुन्तै औषधि खाँदाखेरि हुँदैन, 4 हप्ता 5 हप्ता औषधि खाइसकेपछि हुन्छ। र हामीले बिरामीलाई जहिले पनि सिकाउँछौँ कि होइन तपाईँलाई यो औषधि खाँदाखेरि ज्वरो आयो, जिउ चिलायो, जन्ट खान वाक लाग्यो, जिउमा दादुरा जस्तो बिमराहरू निस्क्यो भने जहाँबाट औषधि सुरु गरेको छ त्यो ठाउँमा तुरुन्तै जति छिटो पुगेर त्यो हामी औषधि बन्द गरेर एलर्जीलाई पहिचान गरेर उपचार गरेर हामी मान्छेलाई बचाउन सक्छौँ। हामी चाहिँ लेप्रोसी फ्री नेपालको परिकल्पना गरेर
हैन नेपालबाट चाहिँ लेप्रोसीलाई चाहिँ इराडिकेसन नै भन्छौँ हैन उन्मूलनै गर्नुपर्छ भन्ने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ नि त हैन यस्ता चुनौतीहरू चाहिँ फेरि थपिँदै पनि गइरहेका छन् हैन उपचारका क्षेत्रमा हेर्ने हो भने नयाँ संक्रमित बिरामीहरूको सङ्ख्या जुन थपिँदैछ हैन त्यसमा पनि हेर्ने हो भने र यहाँले चाहिँ आफ्नो लक्षित कार्यक्रमहरूको बारेमा पनि आज हामीलाई भनिरहँदाखेरि नि कतिको प्रतिबद्ध छौँ हामी यो कतिको सक्छौँ जस्तो लाग्छ यहाँलाई यो चाहिँ लेप्रोसी फ्री नेपाल बनाउनको लागि परिकल्पना हुनु लेप्रोसी फ्री नेपाल नै हो भिजन यो हामीले पुरा गर्नु नै पर्छ हैन र हामी गर्न पनि सक्छौँ है यही आधारमा बढ्ने हो भने हामीले गोल लक्ष्य एउटा राखेको हुन्छ सीमित अवधिको लागि यो हाम्रो भिजन चाहिँ कहिले पुरा हुन्छ भनेर चाहिँ अहिले चाहिँ टक्कै टाइम तोकेर चाहिँ भन्न सकिँदैन है दशकै पनि लाग्छ त्योभन्दा बढी पनि लाग्छ 20औं दशक 30औं दशक पनि लाग्न सक्छ भिजन नै जुन इराडिकेसन नै भन्ने चिज आउनलाई चाहिँ हैन तर चाहिँ एउटा गोल लक्ष्य जुन आधार तोकेको छ हामीले 2030 सम्म सालभित्र चाहिँ हामीले इन्टरप्सन अफ ट्रान्समिसन अथवा फैलावटलाई रोक्ने बच्चाहरूको सङ्ख्यालाई कम गर्ने अथवा न्यूनै गर्ने प्रत्येक पालिकाबाट चाहिँ कम नै गर्ने भन्ने एउटा लक्ष्य चाहिँ राखेका छौँ अहिलेको लागि चाहिँ 2030 सम्म इन्टरप्सन अफ ट्रान्समिसन त्यसपछिबाट फलोड बाई इन्टरप्सन अफ डिजिज भन्ने इलिमिनेसन अफ डिजिज भन्ने एउटा कल्पना चाहिँ राखेका छौँ त्यो आधारमा चाहिँ हाम्रो लाइन अगाडि बढिरहेको छ हैन त्यसरी यो टाइमसम्म एउटा गोल राख्न सकिन्छ तर भिजन भनेको चाहिँ अलिक ठुलो कुरा हो इराडिकेसन नै भनेर चाहिँ यतिखेरसम्म भनेर चाहिँ भन्न सक्ने स्थिति छैन जुन हिसाबले हाम्रो कार्यक्रमहरू गइरहेको छ त्यसमा अलिकति हजुरले भन्नुभएको छ चुनौतीहरूलाई चाहिँ अब यो विगत केही समय केही वर्ष र यो वर्षको यो आकलनहरू हेर्दाखेरि चाहिँ अलिकति जुन चाहिँ लक्ष्य राखिएको छ त्यो समेत प्राप्त गर्न सकौँला कि नसकौँला भन्ने चुनौतीको विषय चाहिँ महत्त्वपूर्ण विषय चाहिँ छ अहिले त्यो चाहिँ रियालिटी पनि हो किनभने त्यो जुन इन्टरप्सन अफ ट्रान्समिसन भनेको चिज पाउनलाई पनि त्यसलाई पनि धेरै वर्षसम्म चाहिँ रेगुलर रूपमा सर्भिलेन्स चाहिँ राखिरहनु पर्ने हुन्छ अब त्यो निश्चित डिफिकल्ट नै छ क्या त्यो कुराहरू उन्मूलन चाहिँ सम्भव देख्नुहुन्छ यहाँ देखिन्छ उन्मूलन गर्न नै पर्छ सम्भव मात्र होइन कि गर्नै पर्छ निवारणको घोषणा चाहिँ एकदमै चाँडो गरियो भन्ने कुरा क्या निवारणको घोषणा गरिसकेपछि चाहिँ अब जुन सरकारले प्राथमिकता दिनुपर्ने अथवा बजेट छुट्याइनु पर्ने हो ती कुराहरूमा चाहिँ एकदमै कम भयो बजेट कि निवारण नै भइसक्यो भन्ने हिसाबले पनि कार्यक्रमहरू चाहिँ कम आउन थाल्यो तर पछि गएर जब हामी सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदाखेरि चाहिँ अब बजेटको आवश्यकता पनि बढ्दै गएको कार्यक्रमहरूको आवश्यकता पनि बढ्दै गएको झन् चुनौती थपिँदै गएको भन्ने पनि गरिन्छ नि एक किसिमको बहस पनि चलेको छ नि के भन्न चाहनुहुन्छ हो एकदम सही कुरा हो यो चाहिँ जस्तै हामी निवारण उन्मुख रोगहरू भनौँ न हजुर यस्तो रोगहरूलाई अलि विशेष तरिकाले हेरिनुपर्छ है लास्ट पुस भन्छ कि त्यो चाहिँ एकदम गाह्रो अवस्था हो त्यो भनेको चाहिँ त्यस कारण गर्दा अलिकति निवारण हामीले चाहिँ त्यतिखेरको कन्सेप्ट के थियो भने जनस्वास्थ्यको समस्याको रूपमा रहेन मात्र भन्न खोजेको हो हजुर त्यो भनेको रोग आफैमा निवारण भएको होइन यो चाहिँ हामी रङ बुझ्छौँ है रोग निवारण भनेको अर्कै हो खास रोग निवारण गर्न अझ पनि हामी धेरै टाढा छौँ हैन उतिखेर चाहिँ अब जनस्वास्थ्यको समस्याको रूपमा भनेको चाहिँ त्यहाँको प्रकोप दरको आधारमा भनिएको मात्र हो तथ्याङ्कलाई हेरेर प्रकोप दर कम छ नेसनल वाइडमा त्यति मात्र भन्न खोजे हो त्यसलाई हामीले निवारण भनेको चाहिँ ल रोगै हटिसक्यो भनेर चाहिँ एउटा गलत बुझ्यौँ यो ठुलो समस्या यहाँनिर छ यो चिजलाई 10,000 एक भन्दा कम भएको अवस्था भन्छौँ हैन त्यो आधार हेर्दा त्यस्तो प्रकोप दर चाहिँ अब समुदायमा कम छ भनेको चाहिँ हटिनै सकेको त होइन नि त निवारण रोग आफैमा निवारण भएको होइन अब हामी सोचिरहेका छौँ उन्मूलन नै गर्ने इराडिकेसन गर्ने अब हामी इलिमिनेसनको टार्गेटलाई नै पुरा गर्न अगाडि नै छौँ भनिसकेपछि त्यसमा चाहिँ यो कन्सेप्ट नबुझ्दाखेरि चाहिँ थोरै अब जसले सोच्नुपर्ने हो है अब हामीले मात्र सोचेर त हुँदैन सबै यसमा बजेटको कुराहरू होला सर्भिसको कुराहरू होला ट्रेनिङ म्यान पावरको कुरा होला सबैजनाले चाहिँ त्यो हिसाब किताबले सोचेन है र गइसकेका रोगहरूमा पनि किन धेरै ध्यान दिनु पर्यो भन्ने कुराहरू कन्सेप्ट अगाडि बढायो भने चाहिँ यसलाई चाहिँ झन् उन्मूलन जति हुनुपर्ने हो त्योभन्दा हामी टाढै नै रहन्छौँ हवस् त हाम्रो स्टुडियोमा आइदिनु भयो हामीलाई समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ दर्शकबिन आजको यस कार्यक्रममा हामीले कुष्ठरोगबारे चर्चा गऱ्यौँ कुष्ठरोग कम सर्ने रोग वा ढिलो सर्ने एक सरुवा रोग हो र यसको उपचार सेवा नेपाल सरकारले निःशुल्क रूपमा गरिरहेको छ कुष्ठरोगबारे तपाईँ हामी जानकार बनौँ र आफूले जाने बुझेका कुराहरू आफ्नो परिवार र आफ्नो समुदायसम्म पनि पुर्याउँ यो हाम्रो कर्तव्य पनि हो हवस् त यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट म आज्ञा चाहन्छु नमस्ते।